प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छठ पर्वपछि मात्र संविधान संशोधन हुने बताएका छन्। मधेसी दल लगायत केही सांसदहरूले संविधान संशोधन तिहार अगाडि नै गर्न दबाब दिइरहेका बेला बुधबार माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले आफू सधैँ सबै नागरिकलाई अधिकार दिलाउन लागि परेकाले संविधान संशोधनको विषयमा पनि सबै दल सकारात्मक रहेको दावी गरेका छन्। विशेष गरेर बढी विवादित सीमाङ्कन नागरिकता लगायतका विषयमा संविधान संशोधन गर्ने तयारी भइरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। निर्धारित समय सहित भित्रै स्थानीय तहको निर्वाचन गराउन सरकार लागि परेको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले आफ्नो गुहा भ्रमण निकै उपलब्धिमूलक भएको पनि दावी गरेका छन्। सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमण र अहिलेको समसामयिक राजनीतिक स्थिति र कतिपय मन्त्रीज्यूहरूले आफ्नो भइगरेका कामहरूको विषयमा यो हाम्रो संसदीय दलका दललाई जानकारी गराउनुपर्ने स्थिति थियो, ब्रिफिङ गर्ने कार्यक्रम थियो र त्यो कार्यक्रम हामीले चाहिँ सम्पन्न गर्यौँ।